500 म डेली यहीँ कटाउँछु. अब दाइले अलिअलि बाहिरहरू लानुहुन्छ. 600 कप चाहिँ मेरो कन्टिन्यू बिक्री. एक त पुरानो, अर्को सोचमा चाहिँ अब आफूले मैले नै मिठो खानुपर्छ भने हजुरहरूलाई नि मिठो दिनुपर्छ, आउने कस्टमरहरूलाई मिठो खाना दिनुपर्छ भन्ने सोच राखेर निस्वार्थ भावनाले गरेको भएर सायद यस्तो भयो होला. काम गर, तिमीले भाँडा मोलेको मलाई चित्त बुझो भन्नुभयो. अनि त्यसो भनिसकेपछि अनि मलाई त्यति ठुलो मान्छेले त्यो शब्द बोलेपछि म यति खुसी र म आशीर्षण भएँ कि अब म चाहिँ के गर्न सक्छु. मलाई यति ठुलो मान्छेले त मलाई आश दिनुभयो, त काम गर भनेर भन्नु भने काम त गर्नुपर्ने रहेछ भनेर मलाई 5 दिनदेखि ठुलो जागरण भएर अनि त्यो नवदुर्गा सरको आशीर्षणमा मैले 13 वर्ष त्यही सरसँग सहयोग मागेर काम गरेको. त्यही डिपार्टमेन्टकै अगाडि जग्गाहरू 2 ठाउँमा छ, होइन होइन यहीँ उसमा बालकोट भक्तपुरै पर्छ, 2 ठाउँमा छ. अनि 1 ठाउँको भर्खर बेसी अब घर बनाउनु पऱ्यो भनेर 3 ठाउँमा थियो, तराईमा थियो अलिकति. दिदी नमस्कार. नमस्कार. अनि व्यस्तता बिहान दिउँसो बेलुका कुन बढी हुन्छ? उस्तै उस्तै हो, बिहान दिउँसो बेलुका एकै नाश हुन्छ. बिमला दिदीको चिया पसल भन्ने बित्तिकै होइन धेरै ग्राहकहरूलाई, कोही त बाहिर पनि हुनुहुन्छ होला यो भिडियो हेर्दै गर्दाखेरि होइन, याद आउँछ होला. कति वर्ष भयो दिदीको यो चिया पसल? 17 वर्ष भयो. हजुर. हजुरको छोरा कि छोरी कतिजना? बाबु एउटा. एकजना. हजुर. छोरा कति वर्षको? बाबु 16 पुगेर 17 लाग्यो. भनेपछि सँगसँगै चिया पसल जति भयो? बाबु 10 महिनाको थियो अनि पसल गरेको. ए त्यस बेला त्योभन्दा अगाडि हजुरले पेसा व्यवसाय केही गर्नुहुन्थ्यो कि चिया पसल के थियो? त्योभन्दा अगाडि म सानो एउटा बाटामा मोजाहरू पसल गर्थेँ. अनि मोजाहरू पसल गर्दा गर्दै मलाई एकजना इलामको एउटा दिदीले चाहिँ, हाम्रो चाहिँ अब यस्तो व्यापारले हुँदैन, बच्चा बच्ची पढाउनुपर्छ, बरु चिया पसल गऱ्यो भनेदेखि हुन्छ भन्नुभयो. अनि मैले कहाँ गर्ने त चिया पसल भने, अनि कान्तिपुर हस्पिटल नै एउटा दिदीले गर्थिन्, तिनले छोडिन्, तिमी र म जाउँ भन्नुभयो. होइन, म सुरोटहरू बेच्छु, तिमी चिया बेच, तिमी अलिकति बाठो छौ हिसाब किताबमा भन्नुभयो, अलिक चलाखी छौ भन्नुभयो. अनि कहाँ हो त कान्तिपुर हस्पिटल भन्ने, मलाई कान्तिपुर हस्पिटल पनि थाहा थिएन. अनि उहाँले नै ल्याउनु भयो यहाँ माथि, त्यो पहिला नवदुर्गा डिपार्टमेन्ट स्टोर थाहा छ हजुरलाई, त्यो अगाडि ल्याउनु भयो भने त्यो अगाडि रहेछ क्या कान्तिपुर हस्पिटल चाहिँ. अनि त्यो अहिले त त्यसलाई सरेको हो नि त. अनि त्यसो भन्नु भने हुन्छ भने नि हेर्न आयौँ. हेर्न आएपछि अनि ठिक लाग्यो भने त्यहाँ डिपार्टमेन्ट एउटा गाड्दा आउनु, त्यहाँदेखि सोधेँ दाइ यहाँनिर बसेर चिया पकाउनु पाउँछ भने, पाउन त पाउँछ बहिनी, पाउँदैन भन्न मिल्दैन बाटामा, तर नगरपालिकाले चाहिँ दिँदैन, त्यो बेलामा के गर्नुहुन्छ भन्नुभयो. होइन, अनि होइन दाइ म सङ्घर्ष गर्छु अब भने, अनि साहुहरूले गाली गर्ने हुन् कि भने, पहिला एउटा दिदीले यहीँ गर्थिन् गाली त नगर्नुपर्ने हो, अब नयाँ नयाँलाई त गाली गर्छन् भन्नु, अनि ठिकै छ भने, अनि गर्नु न अनि त्यहाँ गर्दै गर्नु न बहिनी, आफ्नो कसरी रिजाउने हो आफ्नो हातमा मुखमा हुन्छ, काम चाहिँ गर्नुहोस् भनेर भन्नु. भने उहाँले गर्नुहोस् भनेपछि नवदुर्गा डिपार्टमेन्ट स्कुल भोलिपल्ट 500 सामानहरू किने, त्यो गार्ड दाइले गर गर म पनि साथ दिन्छु, मेरो ड्युटी बिहान पख हुन्छ भनेर, त्यो एउटा गार्डको आशीर्षणबाट. अनि गर्न भोलि 500 रुपियाँको सामान किन्न भोलिपल्ट म 4 बजे गएँ, त्यो डिपार्टमेन्टकै अगाडि गएँ, त्यो छेउको कुना त्यहाँ गएर पसल गरेँ. गरेपछि 20 पाउन्ड दुधले 20 पाउन्ड दुध 8 बजे सकेर म हिँडेँ. लाज पनि भयो, फर्स्टली 17 वर्ष 18 वर्ष लागेको छोरी मान्छे थिएँ, होइन उसमा 18 वर्ष लाएँ, चैतदेखि व्यापार गरेको. अनि लाज पनि भयो, अनि भोलिपल्ट पनि चाँडै गएँ, 5 पाउन्ड दुध बढी गयो. अनि पर्सिपल्ट गएँ, 20 पाउन्डबाट 30 पाउन्ड दुध पुग्यो. अनि फर्स्टचोटि 150 रुपियाँ फाइदा भएको थियो, भोलिपल्ट 200 भयो, पछिपल्ट 230-240 रुपियाँ भयो. त्यसो गर्दै गर्दै लगेँ, त्यसरी लगेपछि अनि 5 दिनका दिन चाहिँ 5 दिन सरासर पसल गरेको दिनदेखि चाहिँ त्यो डिपार्टमेन्टको सर आउनुभयो कि चाँडै, अनि डर डर नै लाग्यो. अनि सरसर भाँडा मस्काएँ, भाँडा मस्काउँदाखेरि ठ्याक्क त्यो भित्र बारबाट उहाँले यस्तो गरेर यस्तो हेर्नुभयो कि मैले भाँडा माझेको. अनि उहाँले सोध्नुभयो, अनि बहिनी तिमीले काम गरेर खान सक्ने रहेछौ, होइन काम गर, तिमीले भाँडा मोलेको मलाई चित्त बुझौ भन्नुभयो. अनि त्यसो भनिसकेपछि अनि मलाई
त्यति ठुलो मान्छेले त्यो शब्द बोलेपछि म यति खुसी र म आशीषन भएँ कि अब म चाहिँ के गर्न सक्छु. मलाई यति ठुलो मान्छेले त मलाई आश दिनुभयो, त काम गर भनेर भन्नुभयो भने काम त गर्नुपर्ने रहेछ भनेर मलाई 5 दिनदेखि ठुलो जागरण भएर अनि त्यो नवदुर्गा सरको आशीषनमा मैले 13 वर्ष त्यही सरसँग सहयोग मागेर काम गरेको त्यही डिपार्टमेन्टकै अगाडि. 13 वर्ष चाहिँ त्यही बिताउँ. 13 वर्ष चाहिँ मैले त्यही डिपार्टमेन्टबाट अगाडि बाटामा बिताएँ, संविधान सभाको 3 नम्बर गेटमा बिताएँ. त्यहाँ चाहिँ हजुरले जस्तो कुन टाइम गर्नुहुन्थ्यो दिउँसो चाहिँ? बिहान बेलुका, बिहान 4 बजे खोल्थे रातिको अनि 10 बजेतिर बन्द गरिदिन्थे अनि बेलुका पनि त्यही 4-5 बजेतिर खोल्यो. नगरपालिका नआउँदा अलिक चाँडै खोल्थेँ, नगरपालिकालाई 6 बजे पनि खोल्थेँ. त्यसरी त्यसरी मैले 13 वर्ष बिताएँ. भनेपछि यहाँ आएको 4-5 वर्ष? यहाँ आएको 5 वर्ष भयो. अनि 13 वर्ष बसिसकेपछि नवदुर्गा डिपार्टमेन्ट हट्यो. हटेपछि अब त्यहाँ आफूलाई पनि साथ दिने मान्छे, बोल्ने मान्छे चाहियो होइन. अब आफ्नो लागि बोलिदिने मान्छे पनि अलिकति चाहियो नि त, आड भरोसा त. अनि सर हट्नु जा उठ्नुभयो. सर जाएपछि अनि म पनि आ होस् अब यहाँ को छ र हामीहरू भनेर अनि ठाउँ खोज्दै खोज्दै अनि यता आएको. त्यही त नि, हजुरको यहाँ खासै बोर्ड पनि छैन भनौँ, लोकेसन पनि बाटोभन्दा अलिक भित्र छ होइन. यद्यपि ग्राहकको चाहिँ एकदमै भिड एकदमै देखिन्छ, कारण के जस्तो लाग्छ? अब एक त पुरानो, अर्को सोचमा चाहिँ अब आफूले मैले नि मिठो खानुपर्छ भने हजुरहरूलाई नि मिठो दिनुपर्छ, आउने कस्टमरहरूलाई मिठो खाना दिनुपर्छ भन्ने सोच राखेर निस्वार्थ भावनाले गरेको भएर सायद यस्तो भयो होला. यसमा अब दैनिक हजुरको कति कप जति हुन्छ होला? अब हिसाब गर्दा हजुरलाई म कति भनौँ, मैले मेरो हिसाब गर्दाखेरि 500-700 कटाउँछु. 500 चाहिँ म डेली यहीँ कटाउँछु. अब दाइले अलिअलि बाहिरहरू लानुहुन्छ, 600-700 कप चाहिँ मेरो कन्टिन्यू बिक्री. यहाँ पिस्दै हुनुहुन्थ्यो, के पिस्नुहुन्छ यहाँ चामल के अरे चियामा भेराइटी के पिसाउनुहुन्छ? ल्वाङ, मरिच, सुकमेल, दालचिनी, अलैँची. दुधमा चिनी चिया हालेर मात्रै पनि बाहिर चाहिँ 20 रुपियाँ पनि लिन्छ होइन. अब हजुरको चाहिँ यहाँ प्रति कप चाहिँ 20 होला होइन? हजुर. कालो चिया अरू केही बन्छ? कालो चिया बन्छ, कालो चिया मात्रै जे होस् अरू खाजाहरू पाउँदैन. एकदमै. कति प्याकेट दुध खर्च हुन्छ? हुन्छ 150. हजुर, जति होइन त्यति हुन्छ. भनेपछि तपाईँले एक कप एउटा प्याकेट दुधको धेरै चिया चाहिँ बनाउनुहुन्छ? 4 कपदेखि 5 कप बन्दैन, 4 कप बन्छ. तपाईँको चियामा अलिक टेस्ट पनि फरक छ, हामीले पनि खायौँ पियौँ, 4-5 पटकै खाइसकेका छौँ होइन. यसमा त्यो बढी पकाउने पनि एउटा ऊ पनि होला अथवा यो भेराइटीहरूले पनि गर्ला होइन, के जस्तो लाग्छ यसको खास? होइन, अलिकति चियाको स्वाद निकाल्न पकाउने हो. अब दुधमा केमिकल हालेको हुन्छ, त्यसलाई चाहिँ पकाएर केमिकललाई निभायो मार्यो भने होइन, चिया दुधको मात्रै पनाको टेस्ट आउँछ. भिनाजुको कुरा चाहिँ गर्दा चाहिँ सरकारी जागिर के हो? दाइ सरकारी जागिर हुनुहुन्छ हजुर. कति बजे ड्युटी उहाँको? 10-5 उहाँ 9:30 निक्लिनुहुन्छ अनि बेलुका 4-4:30-5 बजेतिर आइदिनु. होइन, उहाँको ड्युटी चाहिँ पानी पोखरी. जे होस् अफिस टाइम बाहेकको टाइममा हजुरलाई सहयोग सघाउनुहुन्छ, फुल सहयोग. यो 17 वर्षको अवधिमा चिया पसल गरिरहँदाखेरि अहिले कुन स्थानमा जस्तो भनौँ न विशेष गरी हजुरले होइन कहाँ आइपुगे जस्तो लाग्छ हजुरलाई? त्यस्तो मलाई त्यस्तो खासै अब त्यस्तो लाग्दैन होइन. मलाई त्यस्तो त अब काम गरेर खानुपर्छ भन्ने लाग्छ होइन. यहाँसम्म आइपुगेँ, म यस्तो भएँ त्यस्तो भएँ भन्ने कुरा मेरो त्यस्तो सोच र घमण्डा चाहिँ छैन. कस्तो चाहिँ लाग्छ भनेदेखि आज मैले लाउँछु भन्ने कुरा र मेरो परिवार पारिवारिकलाई पुऱ्याएर इच्छा मारेको छैन, यतिमै खुसी छु म. किनभने चिया पकाएरै पनि कतिपय मान्छेहरू उदाहरणीय सफल उद्योगी व्यवसायीहरू पनि भएका छन्, सफल व्यक्तित्व भएका छन् होइन. के छ यता घर जग्गा जोडिसक्नुभयो? अब घर जग्गा जमिन जोडिस घर त जोडेको छुइनँ, अब जग्गाहरू 2 ठाउँमा छ होइन. होइन, यहीँ उसमा बालकोट भक्तपुरै पर्छ, 2 ठाउँमा छ अनि 1 ठाउँको भर्खर बेसी अब घर बनाउनु पऱ्यो भनेर 3 ठाउँमा थियो, तराईमा थियो अलिकति अनि त्यही हो. 3 ठाउँमा जग्गा थियो, अब घर बनाउने सोचका साथ तराईको जग्गा बेसी. हजुर, सँगसँगै बाबुलाई नि पढाउनु भयो, अहिले कतिमा पढ्दै बाबु चाहिँ? बाबु अहिले 11 पढ्छन्. हजुर, त्यसमा त वास्तवमा भन्ने हो भने सरकारी जागिरको त्यति धेरै कमाइ पनि हुन्न होइन. उनको जागिर कति तलब हुन्छ र होइन, अब के पोस्ट
पोस्टै ठुलो हुनु पर्यो, सानो पोस्ट हुने मान्छेले आश पनि गर्नु हुँदैन नि त। त्यो हिसाबमा चिया पसलले पनि यति राम्रो प्रगति भनौँ अथवा दुःख गरे पसिना खेर जाँदो रहन्छ भन्ने एउटा उदाहरण चाहिँ हजुर पनि भन्नुभयो। हजुर, ग्राहकले जस्तो कस्तो कस्तो ग्राहकहरू ग्राहक चाहिँ कस्तो कस्तो बढी हजुरको जस्तो स्कुलले हुनसक्छन् अथवा सबै वर्गहरू अब कस्टमर त अब तल बाटामा बस्दा चाहिँ अलिकति अब अङ्कल दाईहरू जस्तो हुनुहुन्थ्यो होइन, अनि कलेजहरूको विद्यार्थीहरू पनि आउने, तर पहिला पहिला चाहिँ कलेजको ड्रेस लगाएर खाँदा उहाँहरूलाई अलिक लाज लाग्थ्यो, भित्रपट्टि बस्नुहुन्थ्यो। अनि अहिले चाहिँ प्राय जस्तो अफिसर कलेजै हो, सबै अब सबै स्कुलदेखि लिएर सबै नै फाटाफुट्टा बाटोमा जो हिँड्छ त्यही आउने भन्ने झलक्क देखिहाल्ने ठाउँ छैन, तपाईँको नियमित कस्टमर एउटै व्यक्ति पटक पटक आइरहने आइरहने होइन, जस्तै अब हजुर एकजना आउनुभयो होइन, हजुरले चाहिँ अब पाँचौँ सातौँजना दसौँजना लिएर आउने के आफ्नो आफ्नो विज्ञापन हो, त्यसरी लिएर आउने अनि राम्रो छ नराम्रो भन्न मिल्दैन। मसँग हजुर किनभने एउटा उदाहरणीय व्यक्ति त्यो हुनुहुन्छ, काम पनि गर्दै गर्नु होला, मेरो प्रश्न धेरै भएकाले माइन्ड नगर्नु होला, जस्तो तपाईँको बिदाको टाइम पनि अनि यहाँ भाइहरूको पनि प्राय सबै बिदा अहिले कुर्ने टाइम नै छ, अब कलेजहरू भएको भए यतिखेर प्याक भइसक्थ्यो, अब कलेजहरू छुटेर यो अघि हजुर आएको टाइमदेखि नै फुल, बिहानदेखि नै फुल फुलै हो, अघि एकछिन त्यहाँ टाइम कम भएर हो, अब अलिक फेरि बेलुका फेरि सार्वजनिक बिदा र शनिबारको दिन चाहिँ अलिक शनिबार र अब सार्वजनिक बिदा बिदा भने आज त हुन्छ नै होइन, शनिबार चाहिँ अलिक कम हुन्छ अनि अरू बेला चाहिँ विगत अलिकति कोट्याउने हो भने हजुरको सिन्धुपाल्चोक है, मेरो विगत कोट्याउने हो भने भोजपुर, जन्मथलो भोजपुर, कर्मथलो सिन्धुपाल्चोक, दाइको चाहिँ सिन्धुपाल्चोक। कसरी प्रेम विवाह नै होला है? होइन, यो प्रेम विवाह होइन, यो यस्तो अब म चाहिँ भोजपुरको मान्छे होइन, मेरो चाहिँ अब पहिलादेखि नै शाखा सन्तान अलिकति हाई लेभलको, अनि हाई लेभलको शाखा सन्तान हुँदा हाम्रो चाहिँ काठमाडौँतिरै पहिला दादाहरू बसोबासो थियो, अनि म चाहिँ काठमाडौँ घुम्ने सिलसिलामा आउँदाखेरि अनि मेरो दादाहरूले चिनेको उसमा सर्कलमा भेट भएको। तपाईँको जीवनमा सोच अरू कुनै थियो व्यापार व्यवसाय बाहेक सुरुमा? पहिले उहाँले नभनेको भए थिएन, त्यस्तो एउटा इलामको थिएन, मेरो जागिरैको सोच थियो, दिमाग चाहिँ मेरो जागिरै खानुपर्छ भन्ने। अघि हामीले दुधको कुरा गरौँ, चिनी पनि त खपत हुन्छ धेरै होइन, कसरी? मेरो दिनको 6 किलो हुन्छ हजुर। ग्यास चाहिँ कुरा गर्दा ग्यास एउटा सिलिन्डर 3 दिन पुग्छ एकदमै। यसमा दिदी दैनिक कारोबार कति हुन्छ र खर्च आम्दानी कस्तो छ? अब दैनिक कारोबार भन्ने सुन्छ भनेदेखि अब यो व्यापार भन्ने कुरा यो जाडो महिनामा हुन्छ अब 10,000 जतिको होइन, अब त्यसमा हुन्छ 3,000-25,000 जति आफूलाई हुन्छ, अनि अरू चाहिँ अब खपत गर्नुपर्छ, खर्च हुन्छ त्यही हो 2,000-3,000 रेन्जमा, कहिले काहीँ अब 3,000 कहिले 25 नै कहिले 20 हुन्छ होइन, व्यापारको भर हुँदैन, अब खपत त हुन्छ भाइ 8-10,000। बिमला दिदीको चिया पसल यति फेमस भनौँ लोकप्रिय हुनुमा तपाईँ बाहेक कसको हात भनौँ न, अब दाइले पनि त सहयोग गर्नुहुन्छ होइन लगायत, यो यसको श्रेय कसलाई जान्छ? यो त म आफूमा आफै हो, यो दाईबाट होइन होइन, अब बिहान उहाँ यहीँ हुनुहुन्छ, म आइनँ आज बिदाको दिन भन्दा म पानीहरू भर्न लागेँ घरमा, आउनुभयो उहाँलाई चिया पकाएर दिनुभयो, म चित्त बुझेन बहिनी अब तिमी भनौ भन्नुभयो, दोहोऱ्याएर आउनुभयो क्या मलाई बिहान भाइले खाएको चिया चित्त बुझेन, अब मैले उहाँलाई चिया दिएँ मलाई यस्तो भन्नुभयो होइन, मैले चाहिँ ठिक भयो नि भने अब सधैँ दिएको मान्छेले भन्ने कुरो भने यति खानुहुन्छ भने थाहा भइहाल्छ, त्यो हुन्छ त्यसमा चाहिँ अब आफूले आफैलाई नै म गर्व गर्छु। 17 वर्ष अगाडि जसरी सडकमा तपाईँले 500 रुपियाँमा होइन चिया पसल सुरु गर्नुभयो, अहिले यो स्थानमा आउँदाखेरि सफलताको एक किसिमको होइन सफलताको रात चाहिँ के ठान्नुहुन्छ तपाईँले? मेहनत यसलाई चाहिँ म के ठान्छु भने सत्यताको मेहनत गरे मेहनत गऱ्यो भने सफल हुँदो रहेछ भनेर म त्यति मात्रै सम्झिन्छु, अब दुःख सङ्घर्ष कष्ट त कति भयो आफैलाई थाहा छ होइन, सबै खोल्न थाल्यो भने त
मान्छेलाई थाहा हुन्छ कस्तो कस्तो सङ्घर्ष कस्तो कस्तो ऊ भोग्यो भन्ने कुरो त आफैलाई थाहा छ. तर सही तरिकाले सत्यताले गर्दै लग्यो भने चाहिँ अनिवार्य एउटा कामले सफल चाहिँ हुँदो रहेछ. चिया बनाउँदै गर्दा त्यो चिनी हाल्न, दुध हाल्न, होइन त्यो मरिचहरू हाल्न तपाईँलाई कुनै कन्जुस्याइ लागेन? मलाई अहिले पनि लाग्दैन, भोलि पनि नलागोस्, हिजो पनि लागेन. हुन्छ दिदी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँको आफ्नै जुन कामलाई पनि केही डिस्टर्ब गऱ्यौँ होला हामीले. थ्याङ्क यू सो मच. धन्यवाद हजुर.